नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलन लाई नारायण बोलन लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। महोदगल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्ष्यं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई जगत का एकमात्र कारण हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ भनेर सुन्दर ढङ्गबाट निरूपण गर्ने शास्त्र श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पुराण रत्न भनेर जसको सम्मान छ पूर्वाचार्यहरूद्वारा, ब्रह्मसूत्रका सम्पूर्ण भाष्यकर्ताहरूले जसको अत्युच्च आदर गर्नुभएको छ, त्यस्तो श्री विष्णु पुराण ज्ञानको भण्डार हो, जसका वक्ता हुनुहुन्छ श्री पराशर महर्षि, श्रोता हुनुहुन्छ मैत्रेय ऋषि। गएका श्रृङ्खलामा हामी श्रवण गर्दै थियौँ जब कंस जस्ता दुष्टको अपराध अत्यन्तै उत्कर्षमा पुग्यो, पृथ्वी भाराक्रान्त बनेर सुमेरु पर्वतमा भएका सम्पूर्ण ब्रह्मादि देवताहरूका सभामा गएर स्तुति गर्नुहुन्छ, गाईको रूप धारण गरेर विनती गर्नुहुन्छ, यस प्रकारको अत्याचार बढ्ने हो भने म रसातलमा पुग्नेछु। अधर्मको वृद्धि हुँदै गयो भने दैत्यहरूको असुरहरूको बल वृद्धि भएर तपाईहरूलाई पनि पीडा हुन सक्छ, त्यसैले केही विचार गर्नुहोस्। पृथ्वीका वचनलाई सुनेर ब्रह्मा शङ्कर आदि गरेका तमाम देवताहरू पृथ्वीलाई पनि साथमा लिएर भगवान श्री जगन्नाथको स्तुति गर्नका लागि क्षीरसागरमा जानुहुन्छ। स्तुति गर्नुभयो। स्तुति श्रवण गरिसकेपछि भगवान प्रकट हुनुहुन्छ। अत्यन्तै सुन्दर स्वरूप छ भगवानको। ब्रह्माणम आह प्रीतेन विश्वरूपम प्रकाशयन्, विश्वरूप प्रकट गर्नुभयो। जुन विश्वरूपको दर्शन ब्रह्मा शङ्कर आदि गरेका मुख्य देवताहरूले त गर्न सक्नुहुन्छ,
परन्तु सामान्य देवताहरूको त्यो दृष्टिगोचर बन्न सक्दैन। सबैका आँखाहरू बन्द हुन्छन् भगवानको तेजका अघिल्तिर। जगत आकारका रूपले भगवान प्रकट भइदिनु भयो। ब्रह्माजीले अरू देवताहरूका साथमा भएर भगवानको विधिवत सेवा सम्पन्न गर्नुहुन्छ। भगवान मन्द मुस्कुराइरहनु भएको छ। प्रसन्न भएर भन्नुभयो ब्रह्माजीसँग, भगवान श्रीहरिले, भो भो ब्रह्मन् त्वया मत्त सहदेवैर्यदिश्यते तदुच्यताम् अशेषं च सिद्धमेवावधार्यताम्। तपाईँ के भन्नका निमित्त आउनुभएको छ देवताहरूका साथमा? हे ब्रह्मन, बताउनुहोस्। त्यो सबै म सुन्छु। आफ्ना मनका विचारहरू सबै राख्नुहोला। भगवानले यसरी प्रस्ताव गरिसकेपछि भगवान सर्वेश्वर श्रीहरिका सन्निधिमा ब्रह्माले सम्पूर्ण देवताहरूबाट अनुमोदित एक विनती राख्नुहुन्छ। सबैका आँखा बन्द जस्ता भएका छन्। ब्रह्मा भगवानको दर्शन गर्न समर्थ रहनु भएको छ। ब्रह्माले देवताहरूका तर्फबाट भन्नुभयो, प्रभु हजुर विश्वरूप हुनुहुन्छ, हजुर सर्वव्यापक तत्त्व हुनुहुन्छ। हजुरका हजारौं हात, हजारौं पाउ, हजारौं नेत्र, हजारौं शिर, यी अङ्ग प्रत्यङ्गहरू हजारौं छन्। नमो नमस्तेस्तु सहस्रकृत्वः सहस्रबाहो बहुवक्त्रपाद। नमो नमस्ते जगत प्रवृत्ति विनाश संस्थानकरा प्रमेय। सामान्य बुद्धिको विषय हजुर बन्न सक्नुहुन्न। यस्ता प्रमेय हजुर हुनुहुन्छ। हे भगवान, हजुरलाई बार बार वन्दना छ, पुनश्च वन्दना छ। जगत बनाउने, पालन गर्ने अनि संहार गर्ने सारा कार्य हजुर नै गर्नुहुन्छ। वेदले हजुरलाई सहस्र शीर्षा पुरुषः भनेर, हजारौं शिर भएका, हजारौं अङ्ग प्रत्यङ्ग भएका भनेर बताउनु भएको छ। यसको तात्पर्य हामीले पहिलेकै भागमा सुनिसकेका छौँ। भगवानको हात छैनन्, घोडा छैनन्, नेत्र छैनन्, भगवानको मुख छैन इत्यादि वेदका वाक्यहरू। त्यसै गरी सहस्र शीर्षा पुरुषः, सहस्राक्ष सहस्रपात, हजारौं हात छन्, हजारौं शिर, हजारौं आँखा, हजारौं घोडा, यी दुवै वाक्यको समन्वयलाई पहिले सुनिसकेका छौँ हामीले। त्यसै गरी बुझ्नुपर्छ। तात्पर्य यो हो कि भौतिक अङ्ग प्रत्यङ्ग भगवानको छैन। सबै अप्राकृत छन्, दिव्य छन्, कहिले नाश नहुने छन्। यही नै रहस्य हो। ब्रह्माजीले त्यस्तै स्वरूप देखि पनि त रहनु भएको छ नि अहिले विश्वरूपका रूपले। देवताहरूका त आँखा भगवत तेजले बन्द बन्द हुँदैछन्, तर पनि उनीहरू पनि दर्शन गर्न प्रयास गरिरहेका छन्। भगवानसँग विनती गर्दै भन्नु, प्रभु हजुर सूक्ष्ममा अत्यन्तै सूक्ष्म, विशालमा पनि हजुर नै विशाल। भगवानका हजार नाम मध्ये अणु र बृहत, कृश, स्थूल, गुणभृन, निर्गुणो, महान सबै प्रकारको स्वरूप बताइएको छ। हजुर प्रसन्न हुनुहोस्। यी पृथ्वी अत्यन्तै भाराक्रान्त बनेकी छन्। यी बलशाली दुष्ट दैत्यहरूले सताइरहेका छन्। यिनका जति पनि पर्वत तटहरू हुन्, आधारका रूपले, आडका रूपले, ती सबै विचलित हुन थालिसके। यिनका सम्पूर्ण बन्धनहरू छिन्न थालिसकेका छन्। जस्तो कि हाम्रा शरीरका एक एक नसाहरू एकदम शिथिल हुँदै गए, छिन्दै गए, शरीरले काम गर्दैन। कुनै पनि बन्धन केही चिजलाई बाँधेर राखेको त्यो बन्धन खुकुलो हुँदै गयो, छिन्दै गयो भने त्यो पोखिन्छ, त्यो विनाश हुन्छ। आज पृथ्वी पनि त्यस्तै बन्दै गएकी छन् प्रभु। यी असुरहरूका दुष्ट्याइले गर्दा अधर्म बढेर गएको छ। हजुर जगतका एकमात्र कारण हुनुहुन्छ, रक्षक पनि हजुर नै हुनुहुन्छ। परायणाम त्वाम जगताम उपैति भारावतारार्थम अपारसार। त्यसैले पृथ्वी अनि अरू देवताहरूका साथमा म हजुरका शरणमा आएको छु। हजुर रक्षक हुनुहुन्छ। रक्षकमा हुनुपर्ने रक्षकत्व धर्म भनेको कस्तो हो भने, जो आपत्ति छ त्यो आपत्तिलाई हटाइदियोस् अनि पुनः
मङ्गल प्रदान गरोस्। इष्ट प्राप्ति अनिष्ट निवृत्ति यी दुवै कार्य गराउन सक्नेलाई मात्रै रक्षक भनिन्छ। जेले हित गर्छ त्यो प्रदान गरिदिने, जेले अहित गर्छ, जेले आपत्ति गरिरहेको छ त्यसलाई हटाइदिने हो, उसलाई रक्षक भनिन्छ। ब्रह्मादिका देवताहरू यसै गरी भन्दै हुनुहुन्छ, प्रभु हजुर सर्वरक्षक हुनुहुन्छ, त्यसैले हजुरका शरणमा हामी आएका छौँ। हजुर संसारको भार उतार्नका लागि अति कुशल भइबक्सन्छ। संसारमा कस्तो भार अनि ती भार नाश कसरी गर्नुपर्छ यो कुरा हजुरले जानिबक्सेको छ। हे देवताका नाथ, हे प्रभु, म भएँ इन्द्र, अश्विनी कुमार, वरुण, यी रुद्रगण, वसुगण, सूर्य, वायु, यसै गरी अग्नि आदि गरेका समस्त देवगण यहाँ उपस्थित भएका छौँ। हामी त जान्दैनौँ हामीले के गर्नुपर्छ र यो जो विपत्ति त्यो नासिन्छ। हजुर मात्रै जानिबक्सन्छ हामीले के गर्नुपर्छ र यो विपत्ति नासिने हो, त्यो जान्नेवाला हजुर मात्र हुनुहुन्छ। हामी हजुरका आज्ञाका अपेक्षामा छौँ। हजुरले जे अराइबक्सन्छ, जे गर भनिबक्सन्छ हामी त्यही गर्छौँ। हामी त हजुरका किङ्कर हौँ, सेवक हौँ। सुराः समस्ताः सुरनाथ कार्यं येभिर्मया यच्च तदीश सर्वम् आज्ञापयाज्ञां परिपालयन्तस्तवैव तिष्ठाम सदास्तदोषाः। हे प्रभु, यी सबै प्रकारका विपत्तिबाट मुक्त हुनका लागि हामी हजुरका आज्ञाकारी भएर आएका छौँ। आज्ञा दिइबक्स्योस् हामीले के गर्नुपर्छ। देवताहरू जति बेला आपत्ति पर्छ उस बेला भगवानका शरणमा जान्छन् र भगवान हजुर मात्रै रक्षक हुनुहुन्छ, हजुर मात्रै तारक हुनुहुन्छ। हामी त केही न कामका छौँ, हामीसँग शक्ति छैन भनेर ब्रह्मा, रुद्र, इन्द्र, वरुण, अश्विनी कुमार, पृथ्वी सारा देवताहरू पुग्नु भएको छ भगवानका सन्निधिमा। जति बेला आपत्ति पर्छ यसै गरी देवताहरू जान्छन्, गएर उसै गरिकन रुन्छन्, कराउँछन्। अनि भगवानले जब उनीहरूको आपत्ति टारिदिनुहुन्छ त्यस पछाडि आफैलाई ईश्वर मानेर बस्छन् र भगवानकै तिरस्कार गर्छन्। श्रीमद् भागवतका अनुसार पनि जब वृत्रासुरको जन्म भयो अग्निकुण्डबाट, त्वष्टा देवताले इन्द्रलाई मार्ने शत्रु पैदा होस् भनेर हवन गर्नुभएको थियो। स्वरमा व्यत्यास भयो। यस प्रकारका अविचार आदि यज्ञमा अलिकति मात्रै गडबडी भयो भने उच्चारणमा अथवा भावमा, क्रियामा, द्रव्यमा केही तलमाथि भयो भने त्यसबाट विपरीत फल मिल्दछ। डरलाग्दो असुर त पैदा भयो अग्निकुण्डबाट, वृत्रासुर नाम गरेको। तर इन्द्रले मारिने शत्रु त्यस्तो भयो उच्चारणको गडबडीले गर्दा। डरलाग्दा त्यो असुरले सबैलाई आक्रान्त गरेको छ। सारा देवताहरू भएका छन्, दौडिएका छन्, भगवानका सन्निधिमा गएर स्तुति गर्छन्। त्यसबेला पनि यसै भन्छन् उनीहरूले, अविस्मितं तं परिपूर्ण कामं स्वेनैव लाभेन समं प्रशान्तं विनोपसर्पत्य परं हिवालिसः स्वलाङ्गुलेनात्तिति तर्ति सिन्धुम। देवताहरूले भन्नुभयो, प्रभु कोही पनि जीवात्मा संसार सागर तर्छु, मोक्ष पदमा पुग्छु यसरी चिताएको छ उसले भने हजुरकै चरणको आश्रय लिनुपर्छ। हजुरका चरण मात्रै एक रक्षक। हाम्रा चरण समातेर रोएर कराएर के गर्ने र? हामी त यसरी एउटा दैत्य प्रकट हुँदा पनि रुँदै कराउँदै हजुरकै पास आइपुग्छ। उसले जति रुन्छ त्योभन्दा धेरै डाको छोडेर त हामी रोइरहेका छौँ, आफ्ना आफ्ना लोक छोडेर आएर। हामी जस्ता रुन्चेका गोडा समाएर संसार तर्छु भन्नु कस्तो हो? उदाहरण दिनुहुन्छ कि एउटा कुकुरको पुच्छर समातेर समुद्र तर्न खोज्नु जस्तो हो। समुद्रमा कुकुर गयो, कुकुरका पुच्छर समातेर अर्को गयो। कोही मनुष्य अलि पर पुगिसकेपछि त्यही कुकुर समाप्त हुन्छ, यो पनि समाप्त हुन्छ। हामी सबै नै संसारमा फँसिरहेका छौँ। हामीले त संसार सागर
कसैलाई तार्दिन त होइन, आफै तर्न पनि सक्दैनौँ। त्यसैले हजुरका चरणमा आउँछौँ हामी। संस्कृतमा स्वा भनेर कुकुरलाई भनिन्छ, स्वलाङ्गुलेन। लाङ्गुल भनेको पुच्छर हो, त्यो कुकुरका पुच्छरलाई समातेर सिन्धुम अतितर्ती। समुद्र तर्न खोज्यो भने के हुन्छ, त्यो त्यहीँ डुब्छ, सकिन्छ। हाम्रा उपासनाद्वारा हाम्रा चरण समातेर मोक्ष मोक्ष भनेर कोही लाग्छन् भने तिनीहरू उसै गरी संसारमा डुबिरहन्छन्। हजुर त अत्यन्तै परिपूर्ण काम, कुनै प्रकारका अपेक्षाले रहित त्यस्ता ब्रह्म हुनुहुन्छ। आफूमा भएको प्राप्ति जति हो, कल्याण गुण, कल्याण स्वरूप, वैभव, यी सबैले हजुर सदैव पूर्ण हुनुहुन्छ, सर्वत्र विराजित हुनुहुन्छ, शान्त हुनुहुन्छ। हजुरलाई कुनै चिज नयाँ भन्ने लाग्दैन। यस्ता ब्रह्मका चरण समातेर कोही तर्न सक्यो, यस्ता नारायणका चरण समातेर कोही तर्न खोज्यो हो, उसैले मात्रै संसार तर्न सक्छ। अन्यथा अरू सबै मूर्ख हुन् जो देवतान्तरका चरण समातेर संसार तर्न खोज्छन्। विनोपसर्पत्य परम हि बालिशः, त्यो त मूर्ख हो, बालकै हो। यसरी देवताहरूले स्तुति गर्नुहुन्छ। यसबाट हामीले के सम्झनुपर्छ भने अन्यान्य देवताहरूले संसारको ऐश्वर्य प्रदान गर्न सक्नुहुन्छ, तत्त लोकको सुख पनि प्रदान गर्न सक्नुहुन्छ, परन्तु मोक्ष केवल भगवान नारायणले मात्र प्रदान गर्नुहुन्छ। त्यसैले त यी सारा देवताहरू भगवानका सन्निधिमा गएर यसै गरी भनिरहेका छन्, हामीबाट पार लाग्दैन, हामीलाई पनि पार लगाइदिने, हाम्रो पनि रक्षा गरिदिने केवल हजुर मात्र होइबक्सन्छ। यसरी ब्रह्मादि देवताहरूले भन्नुभयो, भगवानसँग यस्तो आपत्ति भएको छ, पृथ्वी भाराक्रान्त बनेकी छन्, हजुर रक्षक हुनुहुन्छ, हजुरमा सामर्थ्य छ, यो पीडामा हामी आएका छौँ, यसबेला हामीले के गर्नुपर्छ त्यो आज्ञा होस्, अरू केही नै भन्नु भएन देवताहरूले। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय भगवान मुस्कुराउनु भयो ब्रह्माजीका कुरा सुनेर, आपत्ति बुझ्नु पनि भयो भगवानले। त्यस पछाडि तत्कालै आफ्ना शिरबाट 2 केश उखाल्नुहुन्छ। उज्जहारात्मना केशौ शीतकृष्णौ महामुने, यसरी उखाल्नुभयो। सेतो केश थियो, एउटा कालो केश। भन्नुभयो यी 2 केश छन्, यी मेरा तेज हुन्, म नै हुँ। अब यसैबाट जगतको उद्धार हुन्छ, दुष्टहरूको विनाश हुने, तिमीहरूको रक्षा हुने, पृथ्वीको रक्षा हुने, धर्मको रक्षा हुने, अनि सम्पूर्ण क्लेशहरू नाश हुने र तिमीहरू सबैलाई आनन्द मिल्दछ, पृथ्वीलाई पनि शान्ति मिल्दछ। जाओ। यहाँ बताइएको छ 2 केश। यसबाट कतिपय व्याख्याताहरूले भगवान विष्णुको अंशले त्यो केशबाट अवतार लिएको, त्यो केश भनेकै अंश, यसुसले कृष्ण भनेका भगवान विष्णुका अंशावतार हुनुहुन्छ। उसै गरी सेतो केश भनेर बलरामजी पनि अंशावतार हुनुहुन्छ भनेर यसरी व्याख्या गरेको पाइन्छ। परन्तु प्राचीन व्याख्याताहरूले यहाँ यसरी अर्थ गर्नुभएको छ, केशव भनेको तेजसी, भगवानका 2 तेज, 2 प्रकारका तेजहरू। केश शब्दको तेज कसरी अर्थ गर्न पाइन्छ भन्दा, कह आत्मा, कह भनेर आत्मालाई जान्नुपर्छ, जीवात्मा। तस्मिन सेते, त्यो आत्मामा पनि शयन गर्नेवाला, आत्माका पनि अन्तर्यामी रूपले रहनेवाला हुँदा केशः हुन्छ। सर्वान्तर्यामी भगवान स्वयं प्रकट हुनुहुने भयो, त्यो सङ्केत गर्नुभयो, यो अर्थ हो। यहाँ कोही अंश होइन, स्वयं भगवानको तेज भगवानले आफूबाट निकालिदिबक्स्यो हो। यिनीहरूले नै अब तिमीहरूको रक्षा गर्नेछन्। तात्पर्य के हो, मैले नै तिमीहरूको रक्षा गर्नेछु। कसैको तेज कोही व्यक्तिभन्दा अलग हुँदैन, तेज उसैमा अन्तर्गत हुन्छ।
शक्तिमानमै अन्तर्गत हुन्छ। यसोसले यहाँनिर केस भन्नाले एक अंश मात्रै आएर कृष्ण बन्नुभएको भन्ने अर्थ गर्न हुन्न। सबै शास्त्रहरूको सारलाई हेर्दा कृष्णस्तु भगवान् स्वयं, भगवान् श्रीकृष्ण त साक्षात् आदि नारायण नै हुनुहुन्छ। भगवानको तेज प्रकट भयो यति मात्र अर्थ हो। यहाँ भन्नुभयो जाओ, अब जति पनि तिमीहरूले पहिले सङ्ग्राममा असुरहरूलाई मारेका थियौ, देवासुर सङ्ग्राममा, ती सबै उद्दण्ड बनेर पृथ्वीमा भार बनेर शिशुपाल, दन्तवक्त, जरासन्ध, कंस आदि गरेका दुष्टहरू बनेर जन्मिसकेका छन्। अब विलम्ब भइसकेको छ। तिमीहरू जानु, ब्रजभूमिमा जन्म लिनु, यदुकुलमा जन्म लिनु, जहाँ आवश्यकता रहन्छ मेरो अवतारका लागि सहयोग गर्ने हो त्यहाँ गएर अवतार लिनु। अनि तिमीहरूका साथमा म आफूले पुनः ती दुष्ट जति पनि दैत्यहरूको फेरि जन्म भएको छ अहिले पृथ्वीका भारका रूपले, ती सबैलाई समाप्त पारिदिनेछु। जाओ। बताउनुभयो ततः क्षयम् अशेषास्ते दैत्यया धरणीतले प्रयास्यन्ति न सन्देहो मद्रिकपात विचूर्णिताः। जति पनि दैत्यहरू छन् मेरो दृष्टिपात हुने बित्तिकै तिनीहरू चूर्ण जस्ता बन्नेछन्, पिठो हुनेछन्। तात्पर्य भगवत दृष्टिद्वारा नै तिनीहरूको विनाश हुनेछ, तिमीहरू चाहिँ निमित्त मात्र हुनेछौ। प्रभुले यसरी आज्ञा दिनुभयो। भन्दै जानुभयो वसुदेवकी पत्नी छन् देवकी, साक्षात् देवता स्वरूपा देवी समान छिन् उनी। उनका 8औं गर्भबाट यो मेरो जो कालो केश छ यसले जन्म लिनेछ। तात्पर्य म आउनेछु, यो तेज देवकीका गर्भमा मैले आधान गरिदिनेछु, म प्रकट हुनेछु। अनि त्यस पछाडि मैले कंसलाई समाप्त पार्नेछु। उसका साथसाथ म अरू दुष्टहरू पनि नाश हुँदै जानेछन्। जो कालनेमी थियो पूर्व जन्ममा त्यो नि आज कंस भएर आएको छ। धेरै समयबाट यसले शत्रुता गरिरहेको छ, त्यसलाई यस जन्ममा पनि मैले समाप्त पार्नेछु। भगवानले आज्ञा दिनुभयो। सारा देवताहरू भगवत आज्ञाद्वारा अब कोही ब्रजवासी गोपालहरू बनेर अवतार लिएका छन्, कतिपय गोपिनी बनेर, कतिपय यदुवीरहरू बनेर जन्म लिन थालेका छन्। जहाँ जहाँ भगवानलाई आवश्यकता पर्दछ तत्तत स्थानमा सेवा गर्नका लागि सारा देवताहरू आएका छन्। भगवानका पक्षका जति हुन् ती सबै देवताहरू हुन्। देवासुर सङ्ग्रामका भगवानका विरोधी, धर्मका विरोधी जो हुन् ती सबै देवासुर सङ्ग्रामका ती असुरहरू हुन् भनेर यहाँ बताइएको छ। अब देवताहरूको पनि यसरी जन्म हुन थालेको छ। उतातिर नारदजीले आएर कंसलाई सम्झाउनु भयो, महाराज महाराज त्यो आकाशवाणीले भनेको छ नि देवकीको 8औं गर्भबाट हजुरको मृत्युले जन्म लिनेछ भनेर मैले सङ्केत पाइसकेको छु। विष्णु देवकीका गर्भमा अब आउनेछन् निश्चित। अब उनैबाट हजुरको मृत्यु हुन्छ यो मैले थाहा पाइसकेको छु, मलाई सूचना मिलेको छ, गोप्य सूचना। नारदजीको त कामै यति नै हो। त्यस पछाडि कंस अत्यन्तै कुपित बनेको छ। वसुदेव देवकीसँग आफ्ना निगरानीमा राख्नु पर्यो भनेर लगेर कारागारभित्र कैदी बनाएर हतकडी लगाएर राखेको छ। केवल वसुदेव देवकीलाई मात्र होइन, आफ्नै पिता उग्रसेन महाराजलाई पनि लगेर कैदी बनायो। आफैलाई राजा घोषणा गर्यो। अब शासन गर्न थालेको छ। अब त झनै उत्पात बढ्दै गयो। जति धेरै अधर्म बढ्दै जान्छ त्यति चाँडो भगवानको अवतारको समय नजिक नजिक आउँछ। त्यस्तो हुन थाल्यो। उतातिर वैकुण्ठमा भगवानले योगमायालाई बोलाएर भन्नुभयो, देवी सुन, तिमी जाऊ, अब तिमीले एउटा कार्य गर्नुपर्नेछ। मैले जे भन्छु त्यही मान। पातालमा 6 बालकहरू छन्।
जो हिरण्यकशिपुका पहिले पुत्र थिए तिनीहरूले आफ्नै पितासँग द्रोह गरे। रहस्य यस्तो छ हरिवंशमा कि पहिले हिरण्यकशिपुको भाइ थियो कालनेमी नाम गरेको। कल्पअनुसार कथामा भेद हुन्छ भनेर पहिले पनि बताइएको छ। हिरण्यकशिपुको भाइ त हिरण्याक्ष हो नि, हामीले सुनेको त यही हो। तर कतिपय अवस्थामा कुनै कल्पमा हिरण्यकशिपु, उसको भाइ कालनेमी, यस्ता कथाहरू पनि छन्। कल्पअनुसार कथामा केही भेद हुन्छन्, त्यो समयको परिवर्तनसँगै, अनि पात्रमा पनि केही परिवर्तन हुन्छ र भगवानका चरित्रमा पनि केही परिवर्तन हुन्छ। एकै कल्पमा भएको कथा भने एकै प्रकारको हुन्छ। त्यो कालनेमी अनि उसका छोराहरू थिए, 6 थिए यिनीहरू, 6 जना। त्यसबेला आफ्ना बडाबा हिरण्यकशिपु उसको तिरस्कार गर्दछन्। यी 6 वटाले अपमान गरे, अनादर गरे अनि भगवानको भक्ति गर्न थाले। यति क्रुद्ध भयो त्यो, उस बेला श्राप दिएको थियो उसले, तिमीहरू आफ्नै पिताका हातबाट मर्नेछौ अब भविष्यमा। भगवानले यो रहस्य बताउँदै योगमायालाई भन्नुभयो, जाऊ ती 6 बालकहरू छन्, ती 6 वटालाई क्रमशः देवकी महारानीका गर्भमा स्थापित गर्दै जाऊ तिमीले। कालनेमी आज कंस भएर आएको छ। यी 6 बालक कालनेमीका छोराहरू। अनि उसले थाहा पाउने छैन मेरै पुत्र आज देवकीका गर्भमा, यो थाहा पाउँदैन उसले। वसुदेव देवकीको छोरो भनेर एक एकलाई समाती समाती उसले मार्नेछ पछारेर। आज्ञा दिनुभयो भगवानले योगमायालाई, जाऊ। त्यति मात्र होइन, अरू पनि काम गर। रोहिणीका गर्भमा कुनै बालक नभएको अवस्था अनि देवकीका गर्भमा 7औं बालकका रूपले बलदेवजीको निवास हुनेछ, शेषजीको। उस बेला तिमीले के गर्नु, त्यो 7औं जो बालक हो यो मेरो सेतो केशबाट प्रकट हुने। तात्पर्य यो हो कि मेरो यो सेतो शक्तिबाट प्रकट हुने हो। ती बालकलाई खिच्नु, कर्षण गर्नु। अनि वसुदेवजी की जो अर्की पत्नी रोहिणी कंसका डरले नन्द भवनमा बसेकी छन्, हो उनका गर्भमा लगेर स्थापित गरिदिनु। एकबाट खिचेर अर्कामा लगेर राख्नु। अनि सर्वत्र हल्ला चल्नेछ, देवक्या पतितो गर्भ इति लोको वदिष्यति। देवकीको 7औं गर्भ खेर गयो भनेर खुब हल्ला हुनेछ। तिमीले त्यसो गरिदिनु। तिमीले त्यो गर्भलाई कर्षण गरेर अर्का गर्भमा राखेको हुनाले त्यो बालकको नाम संकर्षण हुनेछ। अत्यन्तै वीर हुनेछन् उनी। सेता पर्वतको शिखर समान हुनेछन्, बलशाली हुनेछन्। त्यस्तो काम गर। यसरी 7औं बालकलाई देवकीका गर्भबाट रोहिणीका गर्भमा राखिसकेपछि म देवकीको 8औं गर्भका रूपले प्रवेश गर्नेछु, अनि तेज आदान गरिदिनेछु। तिमीले भने यशोदाका गर्भमा गएर बस्नु। यति काम गरिसकेर म भदौ महिनाको अष्टमी तिथि, त्यो पनि कृष्ण पक्षको अष्टमी तिथि, उस समयमा जगतमा अवतार लिनेछु कृष्णका रूपले। तिमीले भने त्यसको भोलिपल्ट नवमी तिथि लागिसकेपछि अवतार लिनु नन्दकी छोरीका रूपले यशोदाका गर्भबाट। यशोदा शयन गरेका समयमा उस बेला मेरा पिता वसुदेवजीले मलाई बोकेर लगेर यशोदाका नजिकै राखिदिनु हुनेछ। अनि तिमीलाई भने उठाएर लिएर आउनुहुनेछ। यशोदा निदाएकी हुनेछिन्। उनले थाहा पाएकी हुन्नन्। भ्युँजिँदाखेरि आफ्ना नजिकै भएको मलाई देख्नेछिन् र मलाई नै पुत्र मान्नेछिन्।
म नन्द र यशोदाको पुत्रका रूपले बाल लीला गर्नेछु ब्रजमा। तिमी मथुरामा आउनेछौ वसुदेवजीका साथमा। तिमी जन्मिएको थाहा पाएर देवकीको 8औं बालक जन्मिसक्यो, मेरो मृत्यु आइसक्यो भनेर कंस आउनेछ, आएर तिमीलाई समाउनेछ। समाएर ठुलो त्यो पत्थरमा फड्काएर मार्ने प्रयास गर्छ। त्यसबेला कंसका हातबाट तिमी उडेर आकाशमा जानेछौ। छक्क पर्नेछ, तिमीले आफ्नो स्वरूप प्रकट गर्नेछौ। त्यसबेला सारा इन्द्र आदि गरेका देवताहरू आउनेछन्। स्वयं देवराज इन्द्रले तिमीलाई बहिनीका रूपले स्वीकार गर्नेछन्। ततस्त्वां शतदृक् शक्र प्रणम्य मम गौरवात् प्रणिपातानत शिरा भगिनी त्वे ग्रहिष्यति। तिमी देवी हुनेछौ, देवकोटीमा पूजित हुनेछौ। तिमीले शुम्भ निशुम्भ आदि गरेका हजारौं दैत्यहरूलाई मारेर अनेक स्थानमा रहेर पृथ्वीलाई सुशोभित गरिदिनेछौ। देवी भूति, सन्नति, क्षान्ति, कान्ति, आकाश, पृथ्वी, धृति, लज्जा, तुष्टि, पुष्टि, उषा यी सबै तिमी अन्तर्गत नै रहनेछन्। संसारमा अरू पनि जति शक्तिहरू भनेर परिचित छन् ती सबै तिमीबाटै टिकेका हुन्छन्। ती सबैमा तिम्रो सत्ता रहनेछ। जाऊ यति काम गर। योगमायाले भन्नुभयो, प्रभु यति धेरै सेवा दिनुभयो हजुरले। एउटी नारीका कोखमा भएको बालकलाई खिचेर अर्की नारीका कोखमा लगेर राखिदिने यति गाह्रो काम, अनि साथसाथमा यी तमाम असुरहरूलाई संहार गर्नुपर्ने, देवताहरूका पक्षमा लाग्नुपर्ने, यी सबै कार्य गरे बापत मलाई मिल्छ चाहिँ के लाभ छ? भगवानले भन्नुभयो, देवी सुन, एत्वाम आर्येति दुर्गेति वेदगर्भाम्बिकेति च भद्रेति भद्रकालीति क्षेमदा भाग्यदेति च। तिमीलाई पूज्य हुन् भनेर पूजा गर्नेछन् सबैले। दुर्गा भन्छन् कसैले, वेदगर्भा भन्छन् कसैले, अम्बिका भन्छन्, भद्रा, भद्रकाली, क्षेमदा, भाग्यदा, कल्याण दिनेवाली, भाग्य प्रदान गर्नेवाली, नारायणी, माधवी, अम्बिका, गौरी, ईशानी यी तमाम नामद्वारा तिम्रो सेवा गर्नेछन् सबैले। यति पूजा गर्छन्, ओहो चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, वस्त्र, श्रृङ्गार यी सामग्रीद्वारा यति सेवा गर्छन्, यति धेरै स्तुति गर्छन्। लोकमा सम्मानित हुनेछौ तिमी। तिमीले गरेका कार्य बापत यस्तो सम्मान तिमीलाई मिल्नेछ। जाऊ जाऊ। तिमी पनि त्यस समयमा यति समर्थ हुनेछौ कि जो भक्तहरू जे माग्नका लागि तिमीसँग आइपुग्नेछन्। हे भवानी यो दिन होस् उ दिन होस् भनेर त्यसबेला तिमीलाई चाहिने चिज मैले यहाँबाट पठाइदिइराखेको हुन्छु। मैले दिएका चिजले तिमी ती भक्तहरूको मनोवाञ्छा पुरा गरिदिने छौ। यसबाट पनि एउटा रहस्य हामीले बुझ्नुपर्छ। जसरी भगवानले गीतामा बताउनु भएको छ, मयैव विहितान् हितान्। जति पनि देवताहरूको पूजा गर्छन्, देवतान्तरको आराधना गर्दछन्, त्यस्ता भक्तलाई देवताहरूले नै फल दिए जस्तो लाग्दछ हेर्दा। परन्तु ती देवताका हातमा केही नै छैन। मैले दिन्छु जे हो त्यही नै उनीहरूले बाँडिदिने हुन्। यो रहस्य यहाँ बताउनु भएको छ। ते सर्वे सर्वदा भद्रे मत्प्रसादात् असंशयम् असन्दिग्धा भविष्यन्ति गच्छ देवी यथोदितम्। तिमीसँग जे माग्न आउँछन् नि भक्तहरू हो, तत्तत् वस्तु मैले तिमीलाई पठाइदिनेछु। त्यहाँबाट तिमीले दिइदिनेछौ। फल दिने त केवल भगवान मात्रै हुनुहुन्छ, देवता त माध्यम मात्र हुन्। भगवानले यसरी बताउनु भयो। योगमायाले यसो विचार गर्नुभयो, प्रभुको सेवा हुने अनि आफ्नो सम्मान पनि हुने यो त अवसर हो। भगवानमा समर्पित हुनुभएको छ योगमाया। चरणमा वन्दना गर्नुभयो, प्रभु हजुरको जस्तो आज्ञा हुन्छ त्यस्तै सेवा गर्नेछु मैले। योगमाया आउनुभयो। आइसकेपछि अब आफ्ना कार्य प्रारम्भ गर्नुभएको छ। पहिलो त ती पातालमा भएका
कालनेमीका ती असुर पुत्रहरू जो राक्षस स्वभावका थिए तिनीहरूलाई क्रमशः एक एक गरेर देवकी महारानीका गर्भमा राख्नुपर्ने यो हराउनु भएको थियो भगवानले। जाँदै योगमायाले आफ्ना शक्ति अनुसार उठाएर ल्याएर ती बालकहरूलाई देवकीका गर्भमा समय हुन्छ देवकीले पहिलो बालक पैदा गर्नुभयो। अति सुन्दर बालक कीर्तिमान नाम गरेको बालक जन्मिने बित्तिकै वसुदेव देवकी अति हर्षित त हुनुभयो, साथसाथमा अति नै दुखी पनि हुनुभयो। किनभने पहिले नै बाचामा बाँधिसक्नु भएको छ वसुदेवजी। कंससँग भन्नुभएको छ, महाराज जति पनि बालकहरू जन्माउँछ नि देवकीले यी सबै बालक हजुरलाई नै ल्याएर दिनेछु। वसुदेवजीलाई यो पनि थाहा छ कंस अत्यन्तै दुष्ट छ, भर्खर जन्मिएका बालकलाई निर्दयतापूर्वक यसले मार्नेछ। पुत्र जन्मियो, पितामातालाई कति हर्ष हुनुपर्ने। अब कंसलाई लगेर दिने अनि उसले मार्ने यो भावी सम्भावनालाई देखेर उति नै दुखी पनि हुनुभएको छ। देवकी महारानीबाट त्यो बालक लिएर वसुदेवजी बोकेर जानुहुन्छ कंसका नजिकै। कंस कहाँ जानका लागि पनि कारागारमा अनुमति लिनु परेको छ। बालक जन्मियो भन्नु परेको छ। लगाएका हतकडीहरू सबै खोलिदिनु परेको छ। त्यस पछाडि मात्रै जान पाइन्छ। बन्दी हुनुहुन्छ उहाँ। द्वारपालहरूले सबै व्यवस्था गरिदिए। लिएर जानुभयो, लगेर कंसलाई दिनुभयो। महाराज देवकीका गर्भबाट जन्मिएको यो प्रथम पुत्र मेरो हजुरलाई समर्पण गर्दैछु। आँखाभरि आँसु छन् वसुदेवजीका। कंसले यसो विचार गर्यो, ओहो ज्वाइँ कति सत्यवादी छन्। यद्यपि यो प्रसङ्ग यहाँ स्पष्टतया उल्लेख गर्नुभएको छैन पराशर महर्षिले, परन्तु श्रीमद् भागवतमा बताउनु भएको छ सुखदेव स्वामीजीले। वसुदेवजीको त्यो सत्यनिष्ठालाई देखेर कंसमा परिवर्तन आयो, उसमा दया पनि आयो। उसले भन्यो, ज्वाइँ साहब यो पहिलो बालकबाट त मेरो मृत्यु हुन्छ भनेको छैन आकाशवाणीले, 8औँबाट भनेको छ। त्यसो भएको हुनाले हजुर लिएर जानुहोस्। वसुदेवजी हर्षित हुनुभयो। फेरि त्यो बालक लिएर फर्कन लाग्नुभयो। उसै समयमा देवर्षि नारद आउनुहुन्छ। आएर भन्नुभयो, महाराज महाराज गडबडी भयो। देवताहरूको चाल हजुरले बुझ्नुभएकै छैन। त्यो आकाशवाणीद्वारा देवताहरूले के भनेका छन्, देवकीको 8औँ गर्भबाट मृत्यु हुन्छ। तर यसको तात्पर्य यस्तो पनि हुन सक्छ कि अन्तिमबाट गन्दै गन्दै आउने हो भने यो पहिल्यै 8औँ पनि हुन सक्छ। अङ्कानाम वामतो गतिही, अङ्क गणना गर्दा दाहिनेपट्टिबाट देब्रेपट्टि आउनुपर्छ, यसरी गणना हुन्छ। नारदजीले भन्नुभयो यो अन्तिमको जो 8औँ हुनेछ त्यसबाट गन्दै आउने हो भने यो पहिलो पनि 8औँ हुन्छ। यसलाई पनि बहाना बनाउन सक्छन् है देवताहरूले। त्यसो मात्र होइन, एउटा कमल पुष्प पनि उठाएर देखाउनु भयो। 8 पङ्खुडी छन्। भन्नुभयो यो कुन पहिलो हो कुन 8औँ हो। यहाँबाट गने एउटा 8, अर्कोबाट गने अर्को 8, केही ठेगान छैन। देवताहरू जे पनि गर्न सक्छन्। देवकीका गर्भबाट जति बालक जन्मिन्छन् नि, तपाईँ मान्नुहोस् यो मेरो मृत्यु नै हो। त्यसो हुनाले जे गर्नुपर्छ गरिहाल्नुहोस्। कंस दुर्बुद्धि थियो। तत्काल वसुदेवजीका हातबाट त्यो बालक खिचेर लिन्छ। वसुदेवजी हेर्दा हेर्दै हेर्दा हेर्दै उसले त्यो ठुलो पत्थरमा यसरी फटकार्यो। बालक समाप्त। वसुदेवजी रुँदै त्यहाँबाट जानुहुन्छ। देवकी महारानीलाई गएर सुनाउनुहुन्छ, कंसले यसरी त्यो बालक मारिदियो। देवकी महारानी पनि अत्यन्तै विक्षिप्त हुनुहुन्छ। वचनमा बाँधिनु भएको थियो, फेरि दुष्टले यसरी कारागारभित्र राखेको थियो। केही उपाय थिएन वसुदेवजीको, देवकी महारानीको पनि। उसै गरी योगमायाले समय भइसकेपछि पातालबाट त्यो कालनेमीको दोस्रो छोरो उसलाई ल्याएर देवकीका गर्भमा राखिदिने। त्यो बालक पनि जन्मन्छ। उसै गरिकन बोकेर जानुहुन्छ वसुदेवजी। उसै गरी मार्छ कंसले।
तेस्रो, चौथो, पाँचौँ, छैटौँ 6 बालकहरूलाई यसै क्रमले मार्दै मार्दै गयो। वसुदेव देवकी अत्यन्तै पीडित हुनुभएको छ। भगवान कहिले कृपा गर्नुहोला, कहिलेसम्म हाम्रो यो अपराध भोग्ने समय रहने हो, यो प्रारब्ध कस्तो हो, चिन्तित हुनुहुन्छ। समय बित्दै गयो। अब त्यो 7औं बालक जन्मने समय हुन लाग्यो। भगवानले भन्नुभएको थियो, यो मेरो सेतो केश, मेरो एक तेज देवकीका गर्भमा प्रविष्ट भएर त्यो गर्भलाई परिशुद्ध गरिसकेपछि मैले अवतार लिनेछु। भगवानले तेज आदान गरिदिनु भयो। यति देदीप्यमान बन्नुभयो वसुदेवजी। देवकी महारानी भगवानको तेज प्रवेश गरेपछि ओहो, सप्तमे रोहिणीं गर्भे प्राप्ते गर्भं ततो हरिः लोकत्रयोपकाराय देवक्याः प्रविवेशः। देवकी महारानीको त्यो 7औं गर्भ, जसका प्रभावले प्रदीप्त बन्नुभएको थियो, हो त्यो बालकलाई योगमायाले भगवत आज्ञाद्वारा कर्षण गरेर लगेर रोहिणीका गर्भमा राखिदिनु भयो। सर्वत्र हल्ला भयो, देवकीको 7औं गर्भ खेर गयो खेर गयो खेर गयो भनेर। कंसले विचार गर्यो, यहाँ गडबडी छ। देवताहरू जे पनि गर्छन्, नारदजीले त भन्नुभएको थियो, यहाँ केही न केही रहस्य छ। चिन्तित छ कंस। उता बालक रोहिणीका गर्भमा हुनुहुन्छ, यता भने भगवान पुनः आफ्नो तेज देवकी महारानीका गर्भमा आदान गरिदिनुहुन्छ। अवतारको समय हुन लाग्यो। भगवानले भन्नुभएको थियो, जब म देवकीका गर्भमा आएर प्रवेश गर्छु, तिमी यशोदाका गर्भमा गएर प्रवेश गर्नु। योगमाया यशोदाका गर्भमा जानुभएको छ। समय हुँदै गयो। सर्वत्र मङ्गलै मङ्गल भएको छ। लोकमा ग्रह नक्षत्र ताराहरू उच्च उच्च स्थानमा छन्। प्रभुको आगमन हुने समय भएको छ। देवताहरू प्रसन्न हुनुभएको छ। सम्पूर्ण ऋतुहरू पनि प्रसन्न हुनुहुन्छ। नदी समुद्र सबै अति प्रसन्न रहनु भएको छ। देवकी महारानीको तेज यति बढ्दै गयो, यति बढ्दै गयो। सामान्य व्यक्तिले उहाँको तेजलाई सहन पनि सक्दैनथे, यसरी हेर्न सक्दैनथे। जसरी प्रत्यक्ष सूर्यलाई यसरी हेरिरहन सकिन्न, हो त्यस्तै हुन लाग्नुभयो देवकी महारानी। वसुदेवजी पनि अति तेजस्वी बन्दै जानुभएको छ। न सेहे देवकीं द्रष्टुं कश्चिदप्यति तेजसा जाज्वल्यमानां तां दृष्ट्वा मनांसि क्षोभमाययुः। अत्यन्त तेज देवकी महारानीको। कसैले हेर्दै गयो भने एकैछिनमा आँखा थाक्थे, आँखा बन्द हुन्थे। अति प्रकाश भयो कुनै चिजमा, त्यसलाई यसो हेरिराख्यो भने हाम्रो आँखा बन्द हुन्छ। त्यस्तो स्थिति भयो। मानौ एउटा दीप शिखा जस्तो बनेर, उज्ज्वलित नक्षत्र जस्तो बनेर देवकी महारानी रहनु भएको छ। देवगणहरू सबैजनाले थाहा पाउनु भगवान देवकी महारानीका गर्भमा प्रवेश गरिसक्नु भएको छ। अब हामीले गएर भगवानको स्वागत गर्नुपर्छ। त्योभन्दा पहिले त भगवानलाई जन्म दिन तयार भएकी, जगतका पितालाई पनि पुत्र बनाउन समर्थ हुनुभएकी स्थित देवकी महारानीको स्तुति गर्नुपर्छ। ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदिका देवताहरू अरू कसैले पनि नजानिने गरी, कसैलाई थाहा छैन को आए को गए, कसरी आए, लोकमा कसैले चाल नपाउने गरी सम्पूर्ण देवताहरू आउनुभएको छ। आएर हात जोड्नुहुन्छ, देवकी महारानीका चरणमा प्रणाम गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। देवताहरूले प्रकृतिस्त्वं परा सूक्ष्म ब्रह्म गर्भा भव पुराम ततो वाणी जगद्धातुर्वेद गर्भासी शोभने। हे अत्यन्तै सुन्दरी हुनुभएकी हे आमा, पहिले हजुर मूल प्रकृति हुनुहुन्थ्यो। त्यसै गरी फेरि वेदगर्भा हुनुभयो वाणी। यसै गरी हजुर सृज्य पदार्थहरूलाई पैदा गर्नेवाली यस्तै हुँदै जानुभयो। हजुर सम्पूर्ण लोकको बीज रूपा यज्ञ स्वरूपी त्यस्तै हजुर हुनुहुन्छ। सारा क्रिया हजुरकै स्वरूप हुन्। हजुर यज्ञमयी हुनुहुन्छ, अग्निमयी हुनुहुन्छ, हजुर प्रभा हुनुहुन्छ, देवताकी माता हुनुहुन्छ, देवताहरूलाई जन्म दिनेवाली हुनुहुन्छ।
साक्षात् अद्वितीय हुनुहुन्छ। आज जगदीश भगवान सर्वेश्वर नारायणलाई हजुरले आफ्ना गर्भमा धारण गर्नुभएको छ। ग्रह नक्षत्र तारागण सबैलाई धारण गर्नेवाला भगवान, सारा जगत भगवानको स्वरूप हो। त्यस्ता प्रभु समुद्राद्रि नदी द्वीप वनपत्तन भूषणा ग्राम खर्बट खेटाढ्या समस्त पृथ्वी शुभे। समुद्र भयो, पर्वत नदी द्वीप वन नगरहरूले सहित जो ग्राम, यी सबैले सुसज्जित भएकी पृथ्वी अनि सम्पूर्ण अग्नि जल वायु ग्रह नक्षत्र तारागण अनि सैकडौँ विमानहरू उड्न सक्ने त्यस प्रकारको आकाश, विशाल आकाश अनि लोकहरूमा पनि भूतलोक भुवरलोक स्वर्लोक महालोक जन तप ब्रह्मलोक तलका पनि लोकहरू भए, अतल वितल आदि गरेका। अनि यसै गरी ब्रह्माण्डका भित्र रहने देवता असुर गन्धर्व चारण नाग यक्ष राक्षस प्रेत गुह्यक मनुष्य भए, पशु भए, पक्षी भए, यी जति पनि जीवात्माहरू छन्, यी सबैलाई भगवानले आफ्ना उदरमा धारण गर्नुभएको छ। यो जगत नै भगवानको एक प्रकारको शरीर हो। यी सबैलाई आफूमा लुकाउन सक्ने चराचर जगतका मालिक, अनन्तकोटि ब्रह्माण्डका पति, त्यस्ता भगवानलाई हजुरले आफ्ना गर्भभित्र राख्नुभएको छ। यो सामान्य शक्ति हो र आमा? वस्तुतः जगतकी माता त हजुर नै हुनुभयो, जगदीश्वरकी माता पनि हजुर नै हुनुभयो। माता, हामी हजुरको कसरी स्तुति गर्न सक्दछौँ र? जो अनन्त तत्त्व हो त्यो आज हजुरका गर्भमा परिमित भएर बसेको छ। हजुर नै स्वाहा हुनुहुन्छ, स्वदा हुनुहुन्छ, विद्या सुदा, हजुर नै ज्योति हुनुहुन्छ। यी सम्पूर्ण लोकको रक्षाका निमित्त अवतीर्ण भगवान सर्वेश्वर हजुरका अन्तर्गत हुनुभएको हुनाले हजुर नै लोकलाई मङ्गल गर्ने वाली बन्नुभएको छ। आज प्रसीद देवी सर्वस्य जगत संशुभे कुरु प्रीत्या तम धारयेशानं धृतम येनाखिलम जगत। हजुरले एउटा काम गरिदिबक्सियोस्, सम्पूर्ण जगतलाई धारण गर्ने भगवानलाई कुनै प्रकारको कष्ट नहोस्। त्यसरी जहिलेसम्म भगवान रहिबक्सन्छ तहिलेसम्म हजुरले गर्भमा धारण गरिदिबक्सियोस्। हे आमा भनेर सम्पूर्ण देवताहरूले देवकी महारानीको स्तुति गर्नुभयो। भगवानलाई पनि पैदा गरिदिने यस अवतारमा देवकीले भगवानलाई प्रकट नगरिदिनु भएको भए लोकको उपकार हुने थिएन। यो जानेर नै आज देवकी महारानीको स्तुति देवताहरूले गर्नुभएको छ। जति पनि ती कालनेमीका पुत्रहरू थिए, उनीहरूले उस समयमा भगवानको भक्ति गरे, भगवानमा समर्पित भए। त्यसै कारण आज योगमायाद्वारा भगवानका दाजु बनेर यहाँ जन्मिन पाएका छन्। त्यसमा पनि यस्ता पुण्यात्मा देवकी महारानी उहाँका गर्भबाट वसुदेवजीका पुत्र बनेर आफ्ना शाप अनुसार, आफूमा परेको जो शाप हो त्यो अनुसार उनीहरूले आफ्नै पिता भएको त्यो कालनेमी जो अहिले कंश बनेर आएको छ, उसका हातबाट मर्नु परे तापनि भगवत सम्बन्ध भने बनि नै रह्यो। भगवानका दाजु बनेर आएर लोकमा प्रसिद्ध भए। भक्ति कहिल्यै पनि खेर जाँदैन। भगवान गीतामा बताउनुहुन्छ, नेहा विक्रमना स्वस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। व्यक्तिले मोक्षका निमित्त केही न केही साधना गरेको छ, कर्मयोग ज्ञानयोग भक्तियोग केही न केही गरेको छ भने त्यसले ठुला ठुला विपत्तिबाट पनि रक्षा गर्दछ। उस समयमा गरिएको त्यो भक्ति आज दुष्टका हातबाट मृत्यु भए तापनि भगवानसँग सम्बन्ध बनिरह्यो। यो हो साधनाको शक्ति। यस्तो रहस्यलाई बताउनुभयो। अब भगवान अवतार लिनका लागि तयार भएर रहनु भएको छ, परन्तु हाम्रो निर्धारित समय पुरा भइसकेको छ। भगवान कसरी प्रकट भइबक्सन्छ यी आदि प्रसङ्ग श्रवण गर्नका लागि आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। आजलाई कथासहित यी बाणीहरू भगवानका चरणमा समर्पण गरेर प्रसङ्गलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। सधैँ भरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँ भरि यो जिन्दगी खिल्छ।
त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण